हेलो साथीहरु, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ को 6 सेमेस्टर अन्तर्गतको इरिगेसन एन्ड ड्रेनेज सब्जेक्टबाट च्याप्टर 2 को न्युमेरिकल गर्नेछौं। साथीहरु, यो न्युमेरिकल 2079-80 सालको रेगुलर ब्याकमा सोधिएको न्युमेरिकल हो। यो क्वेशन नम्बर 2 को ए मा सोधिएको थियो। न्युमेरिकल यस प्रकार रहेको छ साथीहरु, द ग्रोस कमान्ड एरिया फर अ डिस्ट्रिब्युटरी 5000 hectares and the cultivable command area is 3100 hectares। अर्थात डिस्ट्रिब्युटरी को ग्रोस कमान्ड एरिया कति छ त 5000 हेक्टर्स एन्ड कल्चरेबल कमान्ड एरिया इज 3100 हेक्टर्स रहेको छ। साथीहरु, ग्रोस कमान्ड एरिया भनेको कुनै पनि डिस्ट्रिब्युटरी अथवा डिस्ट्रिब्युटरीले इरिगेटेड गर्न सक्ने टोटल एरियालाई ग्रोस कमान्ड एरिया भनिन्छ। ग्रोस कमान्ड एरियामा कल्चरेबल कमान्ड एरिया पनि पर्न सक्छ र नन कल्चरेबल कमान्ड एरिया पनि पर्न सक्छ। कल्चरेबल कमान्ड एरिया भनेको खेतीयोग्य र अनकल्चरेबल भनेको अनखेतीयोग्य भनौं, जहाँ खेती गरिँदैन, जस्तै हाउस, बिल्डिङ, रोड्स, फरेस्ट, यिनीहरू अनकल्चरेबल कमान्ड एरिया हो। र त्यसमध्ये कल्चरेबल कमान्ड एरिया खेतीयोग्य जमिन कति छ त 3100 हेक्टर्स रहेको छ। र द इन्टेन्सिटी अफ इरिगेसन फर खारिफ इज 35% एन्ड द्याट अफ रबी इज 55%। इन्टेन्सिटी अफ इरिगेसन भनेको वार्षिक रूपमा इरिगेटेड गरेको एरिया, सीसीए को एरिया नै इन्टेन्सिटी अफ इरिगेसन हो। साथीहरु, इन्टेन्सिटी अफ इरिगेसन के हो भनेर हजुरहरु जान्न चाहनुहुन्छ भने यो भन्दाको अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा इन्टेन्सिटी अफ इरिगेसनको डिटेल भिडियो यसै च्यानलमा पोस्ट गरिसकेको छु साथीहरु। र खारिफ सिजनको लागि कति छ त इन्टेन्सिटी अफ इरिगेसन 35% र रबी सिजनको लागि 55%। इफ द एभरेज ड्युटी एट द हेड अफ डिस्ट्रिब्युटरी इज 600 हेक्टर पर क्युमिक for Kharif and 170 hectare per cubic for Rabi। अर्थात ड्युटी खारिफ सिजनको लागि ड्युटी कति छ त 600 हेक्टर पर क्युबिक र रबी सिजनको लागि 170 हेक्टर पर क्युबिक रहेको छ। र हामीलाई के डिटरमाइन गर्नुपर्छ? डिटरमाइन द डिस्चार्ज एट द हेड अफ द डिस्ट्रिब्युटरी। डिस्ट्रिब्युटरीको हेडको डिस्चार्ज कति? डिस्चार्ज निकाल्नु पर्नेछ। हामी डिस्ट्रिब्युटरीमा कति डिस्चार्ज हुन्छ त डिस्चार्ज फाइन्ड आउट गर्नु पर्नेछ। अब हियर गिभन डाटा भनेर लेख्नुपर्छ साथीहरु। अब गिभन डाटाहरु हामीलाई के दिएको छ त? सुरुमा ग्रोस कमान्ड एरिया दिएको छ। ग्रोस कमान्ड एरिया जीसीए कति छ 5000 हेक्टर र त्यसमाथि कल्चरेबल कमान्ड एरिया भनेको सीसीए 3100 हेक्टर दिएको छ। कहिलेकाहीँ साथीहरु ग्रोस कमान्ड एरिया दिएर यो कल्चरेबल कमान्ड एरिया जुन सीसीए यो चाहिँ पर्सेन्टेजमा दिएको हुन्छ। त्यस्तो बेलामा हामीहरु पर्सेन्टेजलाई ग्रोस कमान्ड एरियाको मद्दतले हामी कल्चरेबल कमान्ड एरिया निकाल्नुपर्छ। यो ग्रोस कमान्ड एरियाको कति पर्सेन्ट दिएको छ त त्यस पर्सेन्टेज डिभाइड बाइ 100 गरेर कल्चरेबल कमान्ड एरिया निकाल्नु पर्ने हुन्छ। र त्यसैगरी इन्टेन्सिटी अफ इरिगेसन फर खारिफ भनेर 35% दिएको छ। देयरफोर कल्टिभेबल एरिया निकाल्नुपर्छ फर खारिफ सिजन। अब खारिफ सिजनमा एक्चुअली कहाँ खेती गरिन्छ त? कल्टिभेबल एरिया भनेको एक्चुअली रूपमा खेती गरिने एरिया खारिफ सिजनमा। खारिफ सिजन भनेको तपाईहरुको समर सिजनमा एक्चुअल रूपमा कहाँ खेती गरिन्छ त? कल्टिभेबल एरिया फर खारिफ सिजन भनेको त्यो हो। C.A.K भनेको कल्टिभेबल एरिया फर खारिफ सिजन भनेको 35% अफ सीसीए। 35% दिएको छ नि त इन्टेन्सिटी अफ इरिगेसन। 35% अफ सीसीए। सीसीए भनेको कति छ हाम्रो 3100 अर्थात 3100 को 35% भनेको 35/100% लाई हटाउन 100 ले डिभाइड गरेको यो क्याल्कुलेसन गर्दाखेरि 1085 हेक्टर आउँछ। त्यसैगरी इन्टेन्सिटी अफ इरिगेसन फर रबी सिजनको लागि इन्टेन्सिटी अफ इरिगेसन कति छ त 55%। देयरफोर कल्टिभेबल एरिया फर रबी सिजनको लागि कल्टिभेबल एरिया। अब रबी सिजनमा एक्चुअल रूपमा कुन ठाउँमा खेती गरिन्छ, कति एरियामा खेती गरिन्छ, त्यो एरिया निकाल्नको लागि हामीले 55% अफ सीसीए गर्नुपर्छ साथीहरु। 55% अफ कल्चरेबल कमान्ड एरिया। कल्चरेबल कमान्ड एरियाको 55% भनेको कल्टिभेबल एरिया रबी सिजनमा त्यति हुन्छ। अब सीसीए भनेको 3100 छ र इन्टेन्सिटी अफ इरिगेसन फर रबी सिजन 55% छ। त्यसैले 3100 इन्टु 55/100 गर्नुपर्छ पर्सेन्टेजलाई हटाउनको लागि। 55% छ त्यही भएर। र यो क्याल्कुलेसन गर्दाखेरि 1705 हेक्टर आउँछ। र त्यसैगरी हामीलाई ड्युटी अफ वाटर इन खारिफ सिजन भनेर क्वेशनमै दिएको छ। डीके ड्युटी अफ वाटर इन खारिफ सिजन डीके
600 हेक्टर पर क्युबिक र ड्युटी अफ वाटर इन रबी सिजन भनेर 170 हेक्टर पर क्युबिक क्वेसनमा दिएको छ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ 600 हेक्टर फर खरीफ सिजन एन्ड 170 हेक्टर पर क्युबिक फर रबी सिजन भनेर क्वेसनमै हामीलाई ड्युटी अफ वाटर भनेर दुईटै सिजनको लागि दिएको छ। अब हामीले निकाल्नु पर्ने के छ त त्यो लेख्छौं। डिस्चार्ज एट द हेड अफ डिस्ट्रिब्युटरी क्यू निकाल्नु पर्ने छ हामीलाई वाट भनेर नाउ। अब डिस्चार्ज अफ डिस्ट्रिब्युटरी इन खरीफ सिजन प्रत्येक दुईटै सिजनको हामी फरक फरक डिस्चार्ज निकाल्छौं साथीहरु। डिस्चार्ज अफ डिस्ट्रिब्युटरी इन खरीफ सिजन खरीफ सिजनमा डिस्चार्ज कति छ त डिस्ट्रिब्युटरीको डिस्चार्ज कति छ त क्यूके भनेको डिस्चार्ज अफ डिस्ट्रिब्युटरी इन खरीफ सिजन भनेको क्यूके ले डिनोट गरेको छ र यो सी डट एके देख्नु भएको छ नि यो भनेको कल्टिभेबल एरिया अफ खरीफ सिजन कल्टिभेबल एरिया अफ खरीफ सिजन। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ कल्टिभेबल एरिया अफ खरीफ सिजन कति छ त कल्टिभेबल एरिया अफ खरीफ सिजन 1085 हेक्टर्स र डीके भनेको ड्युटी अफ खरीफ सिजन। ड्युटी अफ खरीफ सिजन भनेको तपाईहरु यहाँ देख्न सक्नुहुन्छ ड्युटी अफ खरीफ सिजन। तपाईहरुलाई थाहै छ होला साथीहरु डिस्चार्ज डी भनेको एरिया अपन ड्युटी हुन्छ एरिया अपन ड्युटी हुन्छ। त्यसैले यहाँ भनेको कल्टिभेबल एरिया अफ खरीफ सिजन अपन ड्युटी अफ खरीफ सिजन गर्दाखेरि कति आउँछ त डिस्चार्ज अफ डिस्ट्रिब्युटरी इन खरीफ सिजन कति आउँछ त 1.808 मिटर क्युब पर सेकेन्ड आउँछ। त्यसैगरी डिस्चार्ज अफ डिस्ट्रिब्युटरी इन रबी सिजन अब रबी सिजनमा डिस्चार्ज कति हुन्छ त डिस्ट्रिब्युटरीमा यो डिस्चार्ज अफ डिस्ट्रिब्युटरी इन रबी सिजनलाई क्यूआर ले डिनोट गरेको छ इक्वल्स टु यो कल्टिभेबल एरिया इन रबी सिजन अपन डीआर भनेको ड्युटी अफ रबी सिजन ड्युटी अफ वाटर इन रबी सिजनमा ड्युटी अफ वाटर कति छ त यो भनेको 1705 भनेको कल्टिभेबल एरिया अफ रबी सिजन एन्ड 170 भनेको ड्युटी अफ वाटर इन रबी सिजन। त्यसैगरी डिस्चार्ज अफ डिस्ट्रिब्युटरी इन रबी सिजन कति आउँछ त 10.029 मिटर क्युब पर सेकेन्ड। अब हामी दुईटा डिस्चार्ज मध्ये कुन डिस्चार्ज लिने त साथीहरु रबी सिजन र खरीफ सिजन भनेका दुईटा फरक फरक सिजनहरु हुन्। टाइप अफ सिजनको बारेमा तपाईहरु यही युट्युब च्यानलको लिंकमा भिडियोहरु पाउन सक्नुहुन्छ। तपाईहरु प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो खरीफ सिजन भनेको समर सिजन र यो रबी सिजन भनेको विन्टर सिजन भनेर बुझ्दा पनि हुन्छ। त्यसैगरी अब डिस्चार्ज कुन लिने त दुईटा फरक फरक सिजन भएकोले अब खरीफ सिजनको डिस्चार्ज लिने कि रबी सिजनको डिस्चार्ज लिने भन्नको लागि हामीले यो दुईटालाई कम्पेयर गर्छौं। यो दुईटा मध्ये जुन ठुलो हुन्छ साथीहरु जुन ठुलो हुन्छ त्यो नै हामीले डिस्चार्जको रूपमा लिन्छौं। Here Kharif season and Rabi season are both different types of season in a year due to which discharge required in head of canal is large value among them। यहाँ त्यही भनेको छ साथीहरु यो रबी सिजन र खरीफ सिजन भनेको दुईटा फरक फरक सिजन हुन्। त्यही भएर हामीले डिस्चार्ज लिँदाखेरि जुन सिजनको डिस्चार्ज बढी आउँछ त्यही डिस्चार्ज लिनु पर्दछ किनकि डिस्ट्रिब्युटरी भनेको सेम हुन्छ। अब रबी सिजनमा त खरीफ सिजनको क्रप्सहरु लगाइदैन नि त। त्यही भएर रबी सिजनमा अब कुन खरीफ सिजनमा रबी सिजनको क्रप्सहरु लगाइदैन। त्यही भएर हामीले डिस्चार्ज लिँदाखेरि जुन ठुलो छ त्यही लिनुपर्छ डिस्चार्ज। त्यसैगरी डिस्चार्ज एट द हेड अफ डिस्ट्रिब्युटरी भनेको 10.029 मिटर क्युब पर सेकेन्ड एउटै आन्सर हुन्छ साथीहरु।